सुनहरु भित्रिएको छ हैन यो विषय सामान्य विषय होइन यो गम्भीरताका साथ इस्लामले लिनुपर्छ र उच्चस्तरीय छानबिन समिति भन्दा बाहिरबाट अहिलेका राज्यका निकायहरुबाट छानबिन गर्दाखेरि हैन यो सेटिङमा संलग्न भएका राजनीतिक नेतृत्वदेखि मन्त्रीहरु समेत छानबिनको दायरामा आउन सक्ने आजको परिस्थिति छैन त्यसकारणले उच्चस्तरीय समितिको अत्यन्त जरुरत छ भन्ने हामीले सुरुदेखि नै यो विषय उठाउँदै आयौं र आज पनि हामी निरन्तर रूपमा त्यो उठाएका छौं सदनमा त्यो विषय हामीले आज राख्यौं राखिसके पछाडि स्वाभाविक रूपले चाहिँ हामी भन्दा पहिला सुनील शर्माले जो अस्ति चाहिँ उहाँलाई बिना पुर्जी नथमाइकन एउटा चाहिँ बालवाला सांसद जुन प्रकारले चाहिँ लाने र थुन्ने काम चाहिँ भयो पछि रिया भएर आउनुभयो उहाँले पनि सदनभित्र म माथि चाहिँ मेरो म माथि अन्याय भएको छ मेरो अधिकार हनन भएको छ म बालवाला सांसद माथि जुन प्रकारले ज्याजति भएको छ त्यस विषयमा सदनमा मैले विषय राख्न पाउनुपर्छ भनेर उहाँले विषयहरू राख्नुभयो स्वाभाविकले एउटा सभामुखले चाहिँ त्यो परिस्थितिमा सुनील शर्मालाई विषय दिने कुरा यो सामान्य नै हो भन्ने लाग्छ हामी के कुरा होइन भने अन्य पार्टीका माननीयहरूले पनि त्यहाँ आकस्मिक समयमा आफ्ना विषयहरू राख्नुहुन्थ्यो भने हाम्रो यसमा कुनै आपत्ति छैन कुनै यसमा विवाद छैन सबैले राख्न पाउनुपर्छ तर कुरा के हो भन्नुहुन्छ भनेदेखि हाम्रो विरोध यो जुन माग सहितको विरोध छ त्यो यथावत छ त्यो जारी छ भन्ने कुरा हामीले त्यहाँ राखेका हौँ त्यस कारणले गर्दाखेरि कुनै त्यहाँ सेटिङको कुराहरू पनि छैन त्यहाँ अन्यथा कुनै कुराहरू पनि छैन संसद हाइजेक गर्नुभयो तपाईँहरूले जति रवि लामी छानेकै भाषा भन्यो भने जति सुन्न चाहनुहुन्थ्यो त्यति बोल्न दिनुभयो जति हेर्न चाहनुहुन्थ्यो त्यति मात्र गतिविधि हुन दिनुभयो संसद त पुरै कब्जामा लिनुभयो भन्ने एउटा कुरा के हो भने सुन तस्करीका सवालमा चाहिँ तस्करहरूलाई कारवाही नहुँदासम्म तस्करहरूलाई कारवाही हुने कुराको सुनिश्चितता नहुँदासम्म उच्च स्तरीय छानबिन समिति नबन्दासम्म कुनै पनि हालतमा हामी अगाडि बढ्न सक्दैनौँ यसले जो कसैको चित्त दुखोस् जो सुकेको मन फाटोस् यस्ता तस्करहरूलाई चाहिँ कारवाही गर्ने सवालमा कसैसँग पनि हाम्रो सम्झौता हुँदैन हामी यो विरोध अझै सशक्त र कडा बनाएर लिएर जान्छौँ संसदमा जनताको मुद्दा बोक्दा सुशासनको मुद्दा बोक्दा भ्रष्टाचारको विरुद्धमा उभिँदाखेरि एक्लै हुनुपर्छ भने पनि तयार छौँ हामी छानबिन छ नि त्यो अनुसन्धान भइरहेको छ त्यो सरकारले गर्ने अनुसन्धानलाई तपाईँहरूले अविश्वास गर्नुभयो त्यो छानबिन अर्कै छुट्टै समिति सरकारका निकायले गर्ने छानबिन त देखिसक्नुभयो सरकारका निकायहरूले गर्ने छानबिन त देखिसक्यौँ आज इलेक्ट्रिक सिगरेटका नाममा चाहिँ 9 किलोभन्दा बढी सुन आएको छ त्यो सुन ल्याउने तस्करहरूसँग माओवादीका नेताहरूको चाहिँ बारम्बार फेरि कैन्टली संवाद भएको छ त्यो तपाईँहरूको मिडिया मार्फत बाहिर आएको छ के आज चाहिँ सिआइबीले ल्याएर छानबिन गर्न सक्यो अनुसन्धान गर्न सक्यो उहाँहरूलाई मुद्दा चलाउने आँट गर्यो अनि यसले चाहिँ अब यो क्विन्टल क्विन्टल सुनहरू जो नेपाल भित्रिएको छ त्यसमा मन्त्रीहरूको संलग्नता बेगर राजनीतिक नेतृत्वको संलग्नता बेगर राजनीतिक नेतृत्वको चाहिँ सहभागिता बेगर यो कुरा सम्भव भएको छ अनि यो सिआइबीले अहिले भर्खरै सबै कुरा छानबिन गरिदिन्छ र अनि यो मुलुकमा चाहिँ तस्करी अन्त्य हुन्छ भन्ने कुरा आज हामीले विश्वास गऱ्यौँ भने त्यो अवस्तुवादी हुन्छ अवैज्ञानिक हुन्छ र त्यसले हाम्रो ठिक ठाउँ पुऱ्याउँदैन भन्ने हाम्रो बुझाइ हो तर पनि कुरा के हो भन्नुहुन्छ भने स्वाभाविक राज्यका निकायहरूलाई स्ट्रेन्थन गरेर लिएर जानुपर्छ बलियो बनाउनुपर्छ उनीहरूलाई चाहिँ अझै स्वायत्तता दिनुपर्छ भन्ने कुरामा चाहिँ हामी सधैँ रहन्छौँ फेरि निरन्तर जान्छ सशक्त सशक्त होइन सदनबाट मात्रै पुगेन भने सुशासनको लागि देशैभरि पनि हामीले जनतालाई आह्वान गर्नुपर्ने हुनसक्छ सशक्त छैन भने त त्यसमा फेरि तपाईँहरू नै जिम्मेवार हुनुहुन्छ नि